सेकेन्ड डे इन जेजु। फर्स्टमा हामी हेमदक बिच गयौँ। हङकङमा कति धेरै बिचहरू देखिसक्यो, तर यहाँको यो जेजुको बिच चाहिँ यस्तो राम्रो छ कि टोर्कोइस ब्लू कलरको कस्तो क्लिन बिच रहेछ। मनुदा चाहिँ 1 आवर जति बिचमै बस्यो। म चाहिँ माथिबाट भ्यू खिच्दै। त्यसपछि हामी एउटा पुरानो गाउँ हेर्न गयौँ। यो चाहिँ एउटा फोक भिलेज रहेछ। ढुङ्गा र माटोले बनेको, अनि यो खरले छाएको घर है, कस्तो राम्रो। अझै पनि कुनै घरहरूमा मान्छे बस्दो रहेछ भने कुनै चाहिँ यसरी म्युजियम जस्तो गरेर प्रिजर्भ गरेर राखेको रहेछ। अनि यहाँ चाहिँ हाम्रो नेपालको घरको जस्तो गरेर तगराहरू पनि हुँदो रहेछ। यदि तपाईँहरूले वेन लाइफ गिभ यु टेन्जरिन भन्ने मुभी हेर्नु भएको छ भने त्यो मुभी चाहिँ यो ठाउँमा सुट भएको रहेछ। जेजु चाहिँ ब्ल्याक पोर्कको लागि फेमस हो, अनि हामीले लाइभ ब्ल्याक पिग पनि देख्यौँ त्यहाँ। त्यसपछि क्विक लन्च, भेज नन भेज डिफ्रेन्ट अप्सन्सहरू थियो। त्यसपछि फेरि अर्को बिच गयौँ। यो चाहिँ ढुङ्गै ढुङ्गा, यो सेल्सहरू रहेछ, त्यही भएर बिचमा चाहिँ खासै गएनौँ हामी। Can you hear it? Yeah? What do you hear? The waves. You can hear the waves. Yeah, put it back to the ocean. Peanut ice cream. मेरो चाहिँ हालाबोङ आइस क्रिम। उड्नलाई सरी। यो पछाडिको चाहिँ सनराइज पिक भन्दो रहेछ। कस्तो राम्रो पोस्टकार्ड जस्तो ठाउँ। त्यसपछि ह्यानवे म्युजियम। यो चाहिँ सी वुमेनहरूको म्युजियम रहेछ। कस्तो मजाले प्रिजर्भ गरेर राखेको, मेसेज लेखेर यहाँ टाँस्न मिल्दो रहेछ। मैले नेपालीमा लेखेर टाँसिदिएँ। लास्ट स्टप चाहिँ आज हाम्रो यो केभ थियो। 7 किलोमिटर लामो रहेछ, तर पब्लिकको लागि 1 किलोमिटर मात्रै रहेछ हिँड्न मिल्ने। अनि भित्र बत्तीहरू बालेर कस्तो राम्रोसँग राखेको। फुलै फुलको सिजन, कति राम्रो। एउटा ग्रुप फोटो त खिच्नै पर्यो। यहाँ चाहिँ अलिभ यङ भन्ने सप चाहिँ जतासुकै रहेछ। के रहेछ भनेको त स्किन केयरको हेभन रहेछ नि त यहाँ त।